डरपोक हुनुभन्दा मर्नु राम्रो हो भन्ने कुरा विश्व प्रसिद्ध नेपाली गोर्खा सैनिकहरूको आदर्श वाक्य हो, जो ब्रिटिस सेनाको अभिन्न अङ्गको रूपमा सेवा दिने गर्छन्। हामी नेपालीहरू विभिन्न कुरामा गर्व महसुस गर्ने गर्छौँ। तिनै कुराहरूमध्ये एक हो हाम्रो पुर्खा अनि गोर्खालीहरूको बहादुरी, जसको सारा संसारले गुणगान गाउने गर्छ। 1815 बेलायती सेनाले नेपाल जित्ने प्रयास गरे, तर नेपालका योद्धाहरू गोर्खाहरू अर्थात् गोर्खाद्वारा सजिलै पराजित भए। त्यसैले बेलायती अफिसरहरूले उनीहरूले जित्न सकेनन् र गोर्खालाई उनीहरूसँग सामेल गराए। एक शान्ति सम्झौताले नेपालमा सबै बेलायती विजयहरू रोक्यो र गोर्खाहरू ब्रिटिस सेनामा भर्ती हुन राजी भए। गोर्खाले धेरै युद्ध लडेका छन्, दुवै विश्वयुद्ध र फाकल्यान्ड युद्ध। विश्वका केही सबभन्दा सिपालु र उग्र योद्धाको रूपमा गोर्खा चिनिन्छ। यी योद्धाहरूको सम्भावितालाई ब्रिटिसले पछिल्लो शताब्दीमा उनीहरूको साम्राज्य निर्माणको प्रक्रियामा पहिलो पटक महसुस गरे। सन् 1947 भारतको विभाजनपछि नेपाल भारत र बेलायत बीच भएको सम्झौतालाई पछ्याउँदै भारतीय सेनाका 4 गोर्खा रेजिमेन्टहरू बेलायती सेनामा सारियो र अन्तत गोर्खा ब्रिगेडको स्थापना भयो। त्यस बेलादेखि गोर्खाहरूले विश्वव्यापी बेलायतीहरूको लागि वफादार भई सङ्घर्ष गरिरहेका छन् र नेपाली गोर्खा कुल 13 भिक्टोरिया क्रसले सम्मानित भइसकेका छन्। भिक्टोरिया क्रस VC ब्रिटिस सम्मान प्रणालीको उच्च र सबैभन्दा प्रतिष्ठित पुरस्कार हो। यो ब्रिटिस सशस्त्र सेनाका सदस्यहरूलाई शत्रुको उपस्थितिमा वीरताको लागि सम्मान गरिने गरिन्छ। भारतीय सेनाका भूतपूर्व फिल्ड मार्सल साम मानेकसाले एकपटक भनेका थिए, यदि कुनै व्यक्तिले आफू मृत्युसँग डराउँदैन भने कि त ऊ झुट बोल्दैछ कि त ऊ गोर्खा हो। नेपाली गोर्खाली अर्थात् गोर्खाको यी वीरताका गाथाहरू युद्धका विभिन्न मैदानबाट आउने गरेका छन्। तीमध्ये एक हो लक्ष्मण गुरुङको कथा, जसको बहादुरीको कथा सुनेर पक्कै पनि हामी नेपालीको छाती गर्वले फुल्ने गर्छ र हामीलाई गोर्खाली हुनुमा निकै गर्वको महसुस हुने गर्छ। लक्ष्मण गुरुङले घाइते अवस्थामा एक हातले नै 200 जापानी सेनासँग भिडेको कथा निकै नै प्रचलित छ, जसले गर्दा उनी भिक्टोरिया क्रसबाट पनि सम्मानित भएका थिए। लक्ष्मण गुरुङको जन्म डिसेम्बर 30, 1917 नेपालको दहनी जिल्लाको दखनी गाउँमा भएको थियो। उनी निकै गरिब परिवारमा जन्मिएका थिए र उनको उचाइ 4'11" मात्र थियो। गुरुङले बारम्बार बेलायती भारतीय सेनामा भर्ती हुने प्रयास गरेका थिए। नेपाली मापदण्डले समेत सानो कद भएका कारण भर्ती हुन सकेनन्। दोस्रो विश्वयुद्धको बेला बेलायती सबैलाई आवश्यक थियो, त्यसैले 23 वर्ष लक्ष्मण गुरुङ 1940 ब्रिटिस भारतीय सेनामा भर्ती भए। उनले 4th Battalion, 8th गोर्खा राइफल्समा राइफलम्यानको रूपमा सेवा दिए। अप्रिल 1, 1945 अन्ततिर उनको बटालियनको मिसन फ्रम ट्याङ्गप रोडको उत्तरमा रहेको जापानी स्थानहरूमा आक्रमण गर्नु थियो। मे 9 जापानीहरू उत्तर पश्चिमी बर्माको ट्याङ्ड गाउँमा फर्किँदै थिए र लक्ष्मणको बटालियन उनीहरूलाई पर्खिरहेको थियो। मे 12 राति अबेर अधिकांश 4th Battalionको 4 गोर्खा राइफल सुतिरहेका थिए। राइफलम्यान लक्ष्मण गार्ड ड्युटीमा थिए। आक्रमणको क्रममा उनको सानो समूह गाउँदेखि टाढा खाडलमा थियो। उनीहरूले अरू गोर्खा भएको स्थानबाट छुटिएका थिए। कम्तीमा 200 जापानी सैनिकहरूले ट्याङ्गबाट अघि बढ्ने प्रयास गरे। त्यसो गर्न उनीहरूले पहिले लक्ष्मणले गार्ड गरेको ठाउँ पार गर्नुपर्थ्यो। एउटा ग्रेनेड उनको खाईको किनारमा अवतरण भयो। उनले उफ्रेर गएर हातले समातेर त्यो ग्रेनेड जापानीतिर नै फ्याँकिदिए। केही समयपछि उनको खुट्टादेखि केही इन्च टाढा खाईमा अर्को ग्रेनेड अवतरण भयो। उनले त्यो पनि हातले समातेर फर्काइदिए। तेस्रो ग्रेनेड खाडलको बाहिर अवतरण भयो, त्यसैले उनी अगाडि लम्किए र त्यसलाई पनि उठाए। जापानीतिर नै फ्याँक्न खोज्दा त्यो ग्रेनेड उनको हातमा नै विस्फोट भयो। उक्त विस्फोटले गर्दा उनले दाहिने हातको धेरै जसो हिस्सा र केही औँलाहरू गुमाए। जलिरहेको सार्प्लिनको कारणले उनको आँखामा पनि निकै असर पर्यो र उनले कम देख्न थाले। रगतले लसपस र उठ्नको लागि पनि सङ्घर्ष गर्दै गर्दा उनले एउटा यस्तो काम गर्यो जुन गोर्खाले मात्र गर्न सक्छ। उनले आफ्नो चल्ने हातले उनले खुकुरी निकाले र भुइँमा रोपे अनि 200 जापानीलाई कसैले पनि यो खुकुरीभन्दा यता काटेर आउन सक्ने छैन भनेर चेतावनी दिए। विस्फोटबाट आधा अन्धा भएका रगतमा लसपस लक्ष्मण जोडले जय मा काली आयो गोर्खाली भन्दै चिच्याए, जुन गोर्खाको पुरानो युद्धको चिच्याहाल हो।
उनका साथीहरू कोही मरे र कोही मर्ने अवस्थामा थिए, तर गुरुङ घन्टौँसम्म लडिरहे। आफ्नो बोल्ट एक्सन ली एनफिल्ड प्रयोग गरेर एक हातले गोली हाने र उनको खाडलमा प्रवेश गर्ने सबै जापानी सेनालाई मार्दै गए। जापानीहरू आफ्नो स्थितिमा शीर्ष नभएसम्म उनी सुत्तथे। पोइन्ट रिक्त दायरामा नजिक आएका सैनिक मर्थे र आफ्नो बायाँ हातले राइफल रिलोड गर्दै गए। त्यसपछिको तिन दिन र दुई रात वीरतापूर्वक गोर्खाहरू लड्दै गए। अरू गोर्खाहरू लच्छिमालले गरेको कार्यबाट हौसला पाएका थिए। यो प्रक्रिया निकै बेरसम्म जारी रह्यो। कुल 87 जापानी सैनिक मारिएका थिए र गुरुङले यसरी नै एक हातले 32 जापानी सैनिकहरू मारे। लडाईँको अन्त्यसम्म पनि उनी दुश्मनलाई कतिजना आउने हो आइज सबलाई मार्छु भन्दै चेतावनी दिइरहेका थिए। गुरुङ युद्धको अन्त्यमा अस्पतालमा भर्ना भएर उनले दाहिने आँखामा आंशिक दृष्टि गुमाउन पुगे र दाहिने हात पूर्ण रूपमा नचल्ने भयो। उनलाई विक्टोरिया क्रस ग्रेट ब्रिटेनको सर्वोच्च सैन्य सम्मानद्वारा सम्मानित गरियो र कमानले लडाईँको लागि मेडल प्रस्तुत गर्दा उनी एकमात्र प्राप्तकर्ता जीवित थिए। लडाई सकिसक्दा गुरुङको एकमात्र गुनासो थियो कि उनको घाइते हातमा झिङ्गा चारैतिर भन्किरहेको थियो। डाक्टरहरूले उनको लागि सक्दो प्रयास गरे, तर उनको दाहिने आँखा र दाहिने हात बचाउन सके। 19 डिसेम्बर 1945 फ्लिटको ब्रिटिस एडमिरल लार्ड लुइस माउन्टबेटनले लच्छिमाललाई विक्टोरिया क्रस वीरताको लागि बेलायतको सर्वोच्च सैन्य पुरस्कार प्रदान गरे। उनको चोटपटकको बावजुद लच्छिमानले 1947 आठौँ गुर्खाहरूको सेवा गरिरहे, जब उनीहरूलाई नयाँ स्वतन्त्र भारतीय सेनामा सरुवा गरियो। उनले अन्तत बेलायतमा बसोबास गरे, जहाँ उनको 2010 मृत्यु भयो। आफै जस्ता अन्य दिग्गज गुर्खाहरूको ब्रिटेनमा बस्न पाउनुपर्ने अधिकारका लागि बेलायती सरकारसँग सफलतापूर्वक लडेपछि उनले बेलायतमा नै बसोबास गर्दै आएका थिए। 2010 उनको 92 वर्षको उमेरमा निधन भएको थियो। दर्शकवृन्द, गोर्खालीको गाथा सुनेर तपाईँलाई कस्तो अनुभव भयो? कृपया कमेन्ट गर्नुहोला, साथै हाम्रो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।